कस्तो कुहिरो लागेको पनि गएको छैन के है अझै पानी नपरेसम्म त कति स्लो भएछ त हामी एकचोटि यो हिँड्दै हिँड्दै आउनु खोज्यो नसकेर फेरि फर्केर गएर फेरि चल्यो एकजना हिँडेर त्यो बाटे बाटो आउँदाखेरि स्कुटीमा आएको रानी वनको एकजना किन आएन भनेको हेर खोज्न मलाई त अहिले तल झर्दाखेरि डर लाग्छ भाइ यस्तो डर लाग्छ मलाई त अहिले त मान्छे हिँड्दैन बागेर बस्यो काठमाडौँ हेर्न यो त एउटा चोइटो मात्रै हो नि यता कहाँ छ रानी बराबरमै पुछ्छ त कुन त एउटै हो त्यस भएको मात्रै हो एकै दाना पुछ तल तल रोपिने ठाउँ कति बिस्तारै हुन्छ तर त बराबरै कुदिरहेको हुन्छ अक्सिजन चाहियो मलाई हो खटाटा खटाटा गर्छ कहीँ यसो त नि के अक्सिजन होइन रोके हो तिनवटा जाँदैछ रोके छ अहिले तिनवटा जाँदैछ नि ती माथि पुगेर मात्रै यसले हिँडाउँछ कि तिनवटा उता कहाँ कहाँ छैन लाइन कन्जिनेटर भइहाल्छ नि चन्द्रगिरी डाँडामा बाबाले के बोक्नु भएको छ उपालेर भिडियो दुईजना मात्रै भयो नि आइयो होइन आइयो आहा कति शीतल हावा आयो है शीतल हावा अन्त आइसक्रिम खाँदै खाँदै हिँडेछौँ चियर्स गरौँ आउ चियर्स गर्मी गर्मीमा चिसो एउटा क्याप निकाल्नु Thank you.
Romailo, I'm going to go to the hospital.